तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। फेरि आयो निकै डरलाग्दो बाढी, विद्युत गृह सहित 10 घर बगायो। सिन्धुपाल्चोकमा बेपत्ता 20 मध्ये 4 जना सम्पर्कमा, थप 1 जनाको शव फेला। स्मार्ट लकडाउनको तयारीमा सरकार, हवाई उडान भने सञ्चालन हुने। झलनाथ खनालको वक्तव्यले माधवकुमार नेपाल सम्ममा भुइँचालो। अब पछि नेताहरूलाई बाँसकोटाको प्रश्न, कुन रोटी बेल्न झलनाथ खनालको विज्ञप्तिमाथि प्रश्न खडा गरेको। झलनाथ खनालको त्यस्तो अभिव्यक्तिपछि माधवकुमार नेपाल र बाबुराम भट्टराई बीच कोटेश्वरमा भेटवार्ता। महामारी र विपद न्यूनीकरणमा सबैले योगदान गरौँ, पूर्व राजा ज्ञानेन्द्र शाह। जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक बस्ने। र सिन्धुपाल्चोक बाढी पीडितहरूलाई सरकारले 50,000 दिने निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका नेता माधवकुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। नेपाल निवास कोटेश्वरमा नेता नेपाल र अध्यक्ष भट्टराई बीच भेटवार्ता भएको नेपाल निकट स्रोतले बताएको हो। एकता एमाले एकताको पहल भइरहेका बेलामा नेता नेपाल र अध्यक्ष भट्टराई बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सोमबार नेता नेपाल निवासमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल भएको थियो। सोमबारको छलफलमा ओली विरुद्ध बनेको गठबन्धनलाई एकजुट भएर अगाडि लाग्ने सहमति बनेको थियो। दर्शकबिन, त्यसै गरी अब लागौँ अर्को खबरतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले महामारी र विपदको सबै मिलेर यसको न्यूनीकरणमा लाग्नुपर्ने बताएका छन्। कोरोनाले आक्रान्त भइरहेको समयमा बाढी पहिरो नदी कटान जस्ता विपत्ति आइपरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले यसको सबैले मिलेर सामना गर्नुपर्ने आग्रह गरेका छन्। पूर्व राजा शाहले विज्ञप्ति निकाल्दै सरकारलाई उद्धार र राहतको प्रभावकारी व्यवस्था गर्न समेत आग्रह गरेका छन्। देश कोभिड-19 महामारीबाट आक्रान्त भइरहेको समयमा फेरि बाढी पहिरो नदी कटान जस्ता प्राकृतिक विपत्ति हामी कहाँ आइपरेको छ। हिमाल पहाड र तराईका धेरै जिल्लाहरूमा कतिपय जनधन तथा भौतिक निर्माणमा क्षति भएको एवं ग्रामीण तथा सहरी बस्तीका बासिन्दाहरूको उठीवास भएको दुःखद खबर सुन्दा देख्दा हामीलाई दुखित तुलाएको छ। राजाको विज्ञप्तिमा भनिएको छ, मनसुन प्रारम्भ मात्र भएको यो समयमा नै यति धेरै क्षति हुन पुग्यो भने तीव्र बर्सात आउने समयमा अझ के होला। उनले प्रश्न खडा गर्दै भनेका छन्, यस्तो बेलामा सबैले मिलेर महामारी र प्राकृतिक विपत्तिको न्यूनीकरण गर्नेतर्फ जिम्मेवार बन्नुपर्ने सरकारलाई चेतावनी दिएका छन्। प्राकृतिक विपत्ति सबैको चिन्ताको विषय भएकाले पूर्व सावधानी राख्ने, तयारी गर्ने, सजगता अपनाउने र उद्धार एवं राहतकारी व्यवस्था मिलाउने विषयमा सबै पक्षको गम्भीर ध्यान जानुपर्ने देखिन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको वक्तव्यमा जारी गरिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई थप उपचारका लागि नयाँ दिल्ली लगिएको छ। खनालको उपचार दिल्लीको एपोलो हस्पिटलमा जारी रहेको छ। तर उनी दिल्ली उडेपछि सार्वजनिक भएको उनको एउटा वक्तव्यले भने उनको आफ्नो राजनीतिक समूहमा भुइँचालो जस्तै कम्पन ल्याइदिएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टीलाई फुटबाट जोगाउन आह्वान गरेका थिए। स्वास्थ्य उपचारका लागि भारतको नयाँ दिल्ली जानुअघि खनालले एकता सफलताको र फुट विनाश बाटो भएकाले पार्टीलाई फुटबाट जोगाई एकताबद्ध बनाउन सबै नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। रिस राग अहङ्कार र बदला भाव त्यागेर पार्टी एकता जोगाउनु पर्ने उनको भनाइ छ। पार्टीलाई फुटतर्फ धकेल्ने होइन, धैर्य र स्वयंका साथ एकता जोगाउने प्रयत्न गर्न सकेमा भने मात्रै हामी सफल हुन सक्छौँ र सिङ्गो राष्ट्रको नेतृत्व अगाडि बढ्न सक्छ। उनले भनेका छन्, त्यसैले
तोडफुट र विभाजन होइन एकता गराउने कार्यमा अगाडि बढौं भन्ने सबैमा आह्वान गर्न चाहन्छु। उनको यो अभिव्यक्तिले माधव नेपाल पक्षमा भुइँचालो ल्याइदिएको हो। खनालले एमाले पार्टी सयौं शहीदको बलिदान, हजारौं योद्धाहरूको रगत पसिना, कैयौंको प्रवास, जेल, भूमिगत जीवनको सङ्घर्ष, त्याग र तपस्याको कारण सफलताको यो बिन्दुसम्म आइपुगेको बताउँदै देशको बिथोलिएको वर्तमान र राजनीति अवस्थाले मलाई धेरै चिन्तित बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी फुट्न भन्दा जोगाउनतर्फ लाग्नलाई आह्वान गरेका थिए। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीमा परे बेपत्ता भएका मध्ये चारजना सम्पर्कमा आएका छन्। घटनामा बेपत्ता भएका एकजनाको शव फेला परेको बताइएको छ। गैराती अबेर चारजना जीवितै भेटिएको र एकजनाको शव भेटिएको भन्ने खबर आएको र पुष्टि गर्न बाँकी रहेको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले जानकारी दिएका हुन्। उनका अनुसार बेपत्ता भएका 15 जनाको खोजी कार्य जारी छ। मङ्गलबार रातिदेखि आएको भीषण वर्षापछिको बाढीमा परि 20 जना बेपत्ता भएको प्रारम्भिक अनुमान गरिएको छ। उक्त घटनामा यससँगै 2 जनाको शव भेटिएको छ। 2 मध्ये 1 चिनिया र 1 नेपाली नागरिक छन्। नेपाली नागरिकको पहिचान खुल्न बाँकी छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र 2 हेलिकप्टरको सहयोगमा उद्धार कार्य चलिरहेको छ। मेलम्ची र इन्द्रवतीमा पानीको सतह केही कम भए पनि घटनास्थलमा हल्का पानी परिरहेकाले उद्धार गर्न कठिनाइ आएको सहायक प्रमुख जिल्ला अधिकारी खनालले बताएका छन्। घटनाबाट भएको क्षतिको विवरण, उद्धारमा आएको कठिनाइ र राहतबारे छलफल गरी आवश्यक निर्णय लिन प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलको नेतृत्वमा जिल्लाका सुरक्षा संयन्त्रका अधिकारीहरूको बैठक बस्ने खनालले बताएका छन्। दर्शकबिन त्यसैगरी गण्डक ब्यारेजमा पानीको सतह खतराभन्दा माथि पुगेको छ। पानीको सतह खतरामाथि पुगेपछि पश्चिम नलपरासीका दक्षिणी गाउँ जोखिममा परेका छन्। नारडी नदीमाथि निर्माण गरिएको ब्यारेजले पूर्वी नलपरासीको त्रिवेणी र भारतको बिहार प्रदेश स्थित भैँसालोटन जोडेको छ। पानीको सतह बढेपछि ब्यारेजका सबै 36 ढोका खुला गरिएको छ। ब्यारेजको क्षमता 8 लाख क्युसेकको हो तर जीर्ण भएका कारण अहिले ब्यारेजले 5 लाख क्युसेकभन्दा बढी पानी धान नसक्ने पूर्वार्जन तथा जनसम्पर्क कार्यालयका भूआर्जन अधिकारी तारासिंह थापाले जानकारी दिएका छन्। 4 लाखभन्दा बढी पानीको सतह पुगेपछि खतरा मानिन्छ। बुधबार अबेरसम्म ब्यारेजमा 4,12,000 क्युसेक पानी रहेको छ। पानीको सतह बढ्दै गएपछि ब्यारेजको बी ग्याप बाँध फुट्ने खतरा पुगेकाले 36 ढोका खोलिएको उनले बताएका छन्। बाँध फुटेमा दक्षिण भेगका प्रतापपुर, सुस्ता र पालिहिन्दनका करिब 40 लाखभन्दा बढी गाउँ डुबानमा पर्ने भूआर्जन कार्यालयले जनाएको छ। यसैबीच पानीको सतह खतरा माथि गएपछि जिल्ला प्रशासन कार्यालयले सचेतता अपनाउन स्थानीयहरूलाई आग्रह गरेको छ। सम्भावित जोखिममा पर्ने स्थानीयको व्यवस्थापन र उद्धारका लागि सुरक्षाकर्मीहरूलाई सामग्रीसहित तयारी अवस्थामा राखेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले बताएका छन्। बाढीले क्षति पुर्याउन लागेको खबर पाउन साथ 10 मिनटभित्र सम्बन्धित स्थानमा पुग्ने गरी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीलाई तयारी अवस्थामा राखिएको छ। उनीहरू आवश्यक सामग्रीसहित उक्त स्थानमा जानेछन् र उद्धारमा खटिनेछन्, परिजय मिश्रले भनेका छन्।